so great without sweet memories. Hi, hello, namaste, and jazaraba. This is me, your host, Sujina Shrestha, and you are watching LA Entertainment Channel present Bug Bug with celebrities and our member crews. आज म हजुरहरुको अगाडि एउटा नयाँ र रमणीय कार्यक्रम लिएर आएको छु। यो कार्यक्रम हजुरलाई एकदमै मनपर्छ भन्ने मलाई पूर्ण विश्वास छ। हजुरहरुलाई हामीलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो मेसेज बक्समा कमेन्ट गरिदिनु होला र साइडमा भएको बेल आइकन पनि क्लिक गरिदिनु होला अनि लाइक शेयर कमेन्ट सब्स्क्राइब गरिदिनु नबिर्सिनु होला। आज हामी हजुरको अगाडि धेरै रमणीय इन्टरटेनमेन्ट धेरै गसिपहरू लिएर आएको छु। आशा छ हजुरलाई आजको एपिसोड पक्कै मनपर्छ। अन्त्यसम्म हेरिदिनु होला अनि हजुरलाई कस्तो लाग्यो त्यो पनि भनिदिनुहोस्। हाम्रो यो फर्स्ट एपिसोड भएकोले मैले आज हाम्रै च्यानलको दुईजना क्रु मेम्बरलाई यहाँ उपस्थित गरेका छौँ। आशा छ हजुरलाई हाम्रो यो बग बग विथ सेलिब्रिटिज एन्ड आवर क्रु मेम्बर मनपर्छ होला। अब उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरहरू दुईजनालाई। नमस्ते। थ्याङ्क यू। अनि अब हजुरहरूको बारेमा हाम्रो दर्शकहरूलाई के बताइदिनुहोस् न। पहिला तपाईँबाट सुरु गरौँ है। हजुरको इन्ट्रोडक्सन दिइदिनुहोस् न। नमस्कार, म कलाकार रूपा थापा। मेरो एउटा सानो पसल पनि छ, अलि बिजी छु। उज्यालो भविष्यमा पनि यसो खेल्छु। यस्तै जीवनहरू बिताइरहेको छु आफ्नो लाइफहरू। हजुर, अब हजुरको बारेमा पनि हाम्रो दर्शकवृन्दलाई के हजुरको बारेमा बताइदिनुहोस् न। नमस्ते, म कलाकार भगवान भण्डारी। यो एला इन्टरटेनमेन्ट टेलिभिजनबाट प्रसारण हुँदा आइरहेको उज्यालो भविष्यको एउटा टिकटक भन्ने सानो रोल गरिरहेको छु। साथै बाहिर मेरो एउटा सानो व्यवसाय पनि छ। त्यो चाहिँ कस्तो भने हजुरहरूलाई दुःख पर्दा मलाई सम्झिन सक्नुहुन्छ। म सानो एउटा प्राइभेट कार छ, त्यो कारमा जोसुकै पनि दुःख परेका सम्पूर्ण दुःखीहरूलाई चाहिँ सहयोग गर्ने काम गरिरहेको छु। 9510-67657 सम्पर्क गरेर जुनसुकै बेला दिन रात बिहान बेलुका पानी पर्दा असिना पर्दा हिउँ पर्दा जुनसुकै बेला पनि सम्पर्क गर्नुहोस्। म तुरन्त सेवा गर्न हजुरहरूको लागि हाजिर छु। तर दुखी दरिद्रहरूलाई एक पैसा पर्दैन, फ्रीमा म हजुरहरूलाई सेवा गर्दछु। हजुरले फ्रीमा सेवा गर्ने भन्नुभयो होइन। हजुरलाई के स्यालेरी बेस सरकारले दिनुहुन्छ कि हजुरको मनैदेखि आ होइन म यो सोसल वर्क गर्छु भनेर तपाईँलाई त्यो इन्सपायर भएको हो? म बचपनदेखि नै दुखी दरिद्रहरूको दुःख देख्न नसक्ने जोसुकै पनि दुःखीहरू बाटोमा फेला पऱ्यो भने तिनीहरूलाई सहयोग गर्ने मेरो सानैदेखिको मेरो बचपनदेखिको बानी हो। त्यसैले म अन्त धनाढ्यहरूसँगबाट आएको पैसाले आफू चाहिँ चल्छु र दुःखी दरिद्रहरूको सेवा गर्छु। हामीसँग केही ऱ्यापिड फायर राउन्डहरू छ, 10 क्वेसन छ। हजुरहरूले त्यो 10 क्वेसन चाहिँ छिटो भन्नुपर्ने हुन्छ र लास्टमा लास्ट बट नट द लिस्ट हामीसँग केही च्यालेन्ज छ होइन। त्यो च्यालेन्ज चाहिँ तपाईँहरूले के कुराको खाजाहरू या त हाम्रो यहाँबाट उपस्थित हुन्छ एभाइलेबल हुन्छ होइन, यो चाहिँ तपाईँहरूले खानुपर्ने हुन्छ। कसले जित्नुहुन्छ त्यो पनि हेरौँ है। हजुरहरूलाई बोर त हुँदैन नि? ओके, मैले त हजुरको धेरै टिकटक देखेको छु होइन। तपाईँ धेरै टिकटकमा इन्भल्भ हुनुहुन्छ? मलाई चाहिँ टिकटक एकदम इन्ट्रेस्ट लाग्छ, म धेरै टिकटक बनाउँछु। त्यसैले मलाई यो इन्टरटेनमेन्ट च्यानलको डाइरेक्टर हुनुहुन्छ गौतम तन्डुका, उहाँले मलाई टिकटककै रोल दिनुभएको छ त्यसमा। त्यही भएर म त्यो टिकटककै टिकटक दाई भनेर म फेमस छु त्यसमा। अनि हजुर पनि बनाउनुहुन्छ, मैले देखेको थिएँ हजुरको पनि टिकटक। हजुरलाई इन्ट्रेस्ट लाग्छ? मलाई पनि कहिले कहिले हजुर थोरै समय भयो भने अलिकति समय लिएर कुनै यस्तो रमाइलोको बनाउनु मन लाग्छ। धेरै त बनाएको छैन, थोरै मात्रै समयले साथ दिँदैन, त्यही कारण हुन्छ। अब म तपाईँहरूको लागि एउटा केही हाम्रो मेमोरिजहरू होइन को कुरा सोध्दैछु। हुन्छ, अब हाम्रो दर्शकवृन्दहरूलाई होइन, पहिला त म रूपाजीकोबाटै सुरु गर्छु। हजुरको केही बाल्यकालको केही नभुल्ने केही मेमोरिजहरू छ हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न। थोरै थोरै
थोरै थोरै छ बाल्यकालमा चाहिँ म धेरै चलाक र छिटो पनि मेरो मम्मीहरूले भन्नुहुन्थ्यो मेरो म सबैभन्दा कान्छी छोरी धेरै बाठो र धेरै छिटो छ मेरो छोरी भन्ने गर्नुहुन्थ्यो त्यसो भन्दा आफूलाई आनन्द लाग्थ्यो है बाल्यकालमा त्यस्तै हो सानो बेलामा बिहा भयो होइन रमाइलो लाग्थ्यो गीत पनि एक दुई टुक्रा गाउँथेँ गाउँघरको काम पनि हामी गर्थ्यौँ र सहर बजार पनि अब आउँदाखेरि रमाइलै लाग्यो हेर्नुहोस् बाल्यकालमै आइएको सहर बजारमा फेरि कहाँ भने भन्नु होला दर्शक पनि कुमण्डल बस्छ हुन्छ अब फेरि थाहा नहोला कुमण्डल हो नि बस्ने त हुन्छ अब तपाईँले भन्नुभयो सानो बेलामै बिहे भयो भन्नुभयो होइन हजुर कति उमेरमा बिहे भयो हजुरको मेरो त्यस्तै पन्ध्र पन्ध्रमा हजुर अनि त्यतिखेर के रोकटोक त्यस्तो केही थिएन छैन छैन त्यो बेलामा कानुनको नियमै छैन हेर्नुहोस् है अब यो नागरिकताहरू त जब 45-44 सालदेखि आएको हजुर त्यतिखेर सानो बेलामा बिहा गर्दाखेरि यस्तो कानुन केही पनि चलेको छैन हेर्नुहोस् त्यो बेलामा सबैको सानो बेलामै भयो हजुर मेरो श्रीमान चाहिँ 18 वर्षको हुनुहुन्थ्यो म 15 वर्षको थिएँ त्यो बेलामा बिहा भन्ने कस्तो हुन्थ्यो नि मलाई थाहा भएन तपाईँको लभ म्यारिज भएको होइन होइन एकदम माघी बिहा हजुर तपाईँलाई माघी बिहा रमाइलो लाग्छ कि लभ म्यारिज अहिलेको लागि त तपाईँको अब त्यो माघी बिहा भन्ने त सधैँ छैन मलाई जहाँसम्म लाग्छ लभ म्यारिज भन्दा चाहिँ माघी बिहाको चाहिँ एकदमै समझदारीमा जान्छ क्या होइन अहिले त प्रायः अब लभ प्लस म्यारिज एरेन्ज हुन्छ नि त लभ एरेन्ज भनेर भनिन्छ नि त हजुर अनि लभ एरेन्जमा र एरेन्ज मदरमा कति डिफ्रेन्ट छ धेरै फरक धेरै रोली धेरै फरक हजुर अब लभ म्यारिजमा तपाईँको जे भन्दा पनि भयो साथी भने पनि भयो बाबा भने पनि भयो राजा भने पनि भयो श्रीमान भन्ने नाम हुन्न है तपाईँको यो माघी बिहामा चाहिँ हजुर तपाईँ मालिक श्रीमती मेरो घरको फ्यामिली होइन यस्ता मिठा वचनहरू चाहिँ याद गरेर उहाँहरूले चाहिँ पुरा गर्नुहुन्छ कि माघी बिहामा चाहिँ त्यति फरक पर्छ र त्यो स्टेज स्टेजको मानहरू पाइन्छ श्रीमतीले पनि श्रीमानले पनि त्यस्तो छ हेर्नुहोस् ओके हामी टपिकतिर अलिकति भड्काउँ जस्तो लाग्यो तर तपाईँ सानै उमेरमा बिहे गर्नु गर्नुभएको भन्नुभएकोले चाहिँ अलिकति सोधेँ है अब भगवान्जी हजुरको बारेमा या हजुरको सानो बेलाको बारेमा केही मेमोरी छ त्यो हाम्रो दर्शक दिनहरूलाई बताइदिनुहोस् न खासै त्यस्तो ठुलो मेमोरी त मसँग छैन म चाहिँ मेरो माता पिताको ज्येष्ठ सुपुत्र मेरो पिताजी मेरो हजुरबुवाको कान्छो सुपुत्र भएको र उहाँको ज्येष्ठ सुपुत्र भएको नाताले मैले सानोमा दुःख भन्ने कुरा के हो थाहा नै भएन म सानोदेखि नै पुलपुलेर मेरो हजुरबा हजुरआमा माता पिताको अगाडि पुलपुलेर बढेको व्यक्ति हो अनि साँच्चै सम्झिनु पर्दाखेरि म झन्डै 7 वर्षको उमेर छँदा मलाई त्यो मनझाँक्री भन्छन् मनझाँक्रीले लिएर गयो भन्नुहुन्थ्यो हजुरबुवाले 7 दिनसम्म 7 वर्षको उमेरमा 7 दिनसम्म हराएर 7 दिनपछि यस्तो तुलसीको पहाडतिर हुन्छ तुलसीको मोठ तुलसी रोपिरहेको हुन्छ त्यसको मोठ निरै खेलिरहेको बेलामा लिएर गएको रे बेलुकातिर अनि 7 वर्ष पछाडि अनि 7 दिनको दिनमा फेरि ल्याएर त्यहीँ ल्याएर छोड्दियो भनेर भन्नुहुन्थ्यो मलाई त अब त्यति कुराको त्यति सम्झना छैन राम्रो अलिअलि याद छ त्यही मेरो त्यति मेमोरी छैन तर मलाई लगेर यस्तो गुफा थियो ढुङ्गै ढुङ्गाको पाल परेको ठाउँमा त्यस्तोमा राखिरहेको थियो मलाई चाहिँ त्यति बेला म चाहिँ अहिले पनि म भेजिटेरियन हो म शाकाहारी हो शुद्ध शाकाहारी खाना मात्रै खान्छु अनि म त्यति बेला पनि नखाने म त बचपनदेखि नआएको मान्छे अनि त्यसपछि मलाई यस्तो मेवा होइन केरा अनि यस्तो पहिलो पहिलो यस्तो सानसाना दाना ल्याएर दिन्थ्यो त्यो के हो मलाई नाम थाहा भएन त्यसको त्यस्तो खालको फलफुलहरू ल्याएर खान दिन्थ्यो थिएन त्यस्तो खै याद भएन डबलमा कहाँ उडाएर थियो त्यस्तो उडाएर मलाई राखेको थियो पुरै थाहा छ अलिअलि सम्झना छ त्यो वन झाँक्रीको चाहिँ अनुहार चाहिँ कस्तो रहेछ मान्छे जस्तै तर मान्छे जस्तै कालो अनि कपाल पनि जङ्गलमा परेको यस्तो खालको
तपाईलाई चकलेट दिने यो गर्ने त्यो गर्ने भनेर फलाइफ से गरेर लगेको कि तपाईँ आफ्नै इन्ट्रेस्टमा जानुभएको होइन म खेल्दा खेल्दै लिएर गयो भन्नुहुन्थ्यो अब कसरी लग्यो थाहा भएन लगेपछि लाने बेलामा यादै भएन उहाँको अफिसको कुरा अलिअलि याद छ त्यसपछि ल्याएर मलाई सात दिन पछाडि ल्याएर छोडिदियो अनि जुन चाहिँ उसको बन्दागिरीको श्रीमतीले यस्तो गर्छ खान्छ यस्तो भन्नुहुन्छ अरूहरूले पनि यस्तो भनेको सुनेर तर मैले त त्यो अरू कोही पनि देखिनँ म मात्रै थिएँ म र ऊ मात्रै अनि मलाई जाने ऊ चाहिँ कतै जानु पऱ्यो फलफुल लिन जानु पऱ्यो भने मलाई भित्र राख्यो अनि यत्रो ठुलो ढुङ्गो ल्याएर त्यहाँ ल्याएर राखिदिन्थ्यो मैले धपाउन सक्थिनँ अनि वडाभित्र राखेर अनि त्यसपछि छोडेर ऊ जान्थ्यो आउँथ्यो फेरि झिकालेर फेरि मलाई खानेकुराहरू खान दिन्थ्यो अनि एउटा मन्त्र पनि सिकाउनु भएको छ उहाँले जुत्ता त्यसमा चप्पल लगाउनु होइन उहाँलाई मैले झन्डै आज 5-7 वर्षभन्दा बढी भयो मैले उहाँलाई चिनेको अनि साथी हो उहाँ चाहिँ कुपनडोल बस्नुहुन्छ भन्नु चाहिँ मैले घर पनि देखाएको छु हाम्रो कुरै नगरौँ यति रमाइलो कुराहरू छ कि उहाँ चाहिँ उहाँको कार लिएर एकदम मस्की मस्की हिँड्नु भएको रहेछ बाटोमा है म पनि एकदम हिँड्नु भएको होइन अगाडि गर्नु भएको थियो पछाडि त खाली नि खाली अनि म पनि एकदम गाह्रो भइरहेको थियो मलाई गाडी नभेट्टाएर है नेपाल बन्द जस्तो थियो होइन अनि उहाँ चाहिँ सन्न आउनुभयो मैले यसो हेर्दाखेरि उहाँको नाक चाहिँ निकै नै कडा लाग्यो है मेरो नाकको तारिफ व्यापक बाजे बाजे गाडी खाली छ भन्नु बाजे भने है मैले बाजे बाजे गाडी खाली छ भन्नु भन्नुभयो भने मैले अनि उहाँले भन्नुभयो खाली त छ पैसा दिने हो कि होइन भनेर भित्रै कुन गर्नुभयो उहाँले पैसा त किन नदिनु अनि कति दिनुपर्ने भने मैले होइन जति दिन्छौ देऊ मायालु भनेर गीत गाउनुभयो म ढ्याक्कै ढोका खोलेर त्यहीँ बसेँ अनि हिँड्दा हिँड्दा ठ्याक्कै मेरो जहाँ व्यवसाय थियो त्यहाँ पुऱ्याइदिनु भयो गुड मर्निङ हाउ आर यू भन्नुभयो उहाँले होइन ठिक छ गाइदिनु भयो धन्यवाद मैले नमस्कार गरेँ चिन्नुपर्थ्यो त्यसरी भएको हेर्नुहोस् गाडीबाट सुरु भयो नि गाडी चाहिँ तपाईँले अघि भन्नुभएको थियो नि समाजसेवाको लागि खाली छ सम्पर्क गर्नु भनेर त्यहीकै अन्तरालमा उहाँलाई भेट्नु भएको जस्तो छ हो हजुर होइन त्यसैको अन्तरालमा भन्नुभन्दा पनि उहाँले चाहिँ म चाहिँ एकजना त्यो बिरामीलाई केएमसी हस्पिटलमा छोडेर आएको थिएँ अनि त्यो डेलिभरी केसले दिनुभएको रहेछ अनि उहाँलाई छोड्न गएको थिएँ छोडेर फर्किने क्रममा उहाँले भेटेँ अनि त्यसपछि उहाँले ल न भन्नुभयो अनि म त्यहाँ पुऱ्याइदिएँ अनि त्यहाँदेखि चिन्ता गर्नुभयो फेरि फेरि आउँदाखेरि केही पऱ्यो भने सम्पर्क गर्नु होला भनेर मैले उहाँलाई नम्बर दिएँ हजुरको केमिस्ट्री मैले देखेको पनि थिएँ अब मलाई यसो भन्नुहोस् न तपाईँहरू दुईजनाको होइन लाइफमा लभ अफेयर भएको थियो कि थिएन इफ भन्न मिल्छ भए चाहिँ भन्नुहोस् है मेरो चाहिँ झुट बोलेर के गर्छ मेरो चाहिँ सानै उमेरमा झन्डै 8-7-8 क्लासमा पढ्ने बेलामा एकजनासँग सम्बन्ध थियो तर पछि हाम्रो टाढाको के भन्छ आफन्तहरूबाट आफन्त नै पढ्ने भएको भन्ने कुरा चाहिँ पत्तो लागेपछि अनि उनीसँग मेरो सम्बन्ध विच्छेद भयो अनि म चाहिँ अन्य मेरो बुवाको साथीसँग साथीको छोरीसँग चाहिँ विवाह गरेँ कतिजना तपाईँको गर्लफ्रेन्ड भयो मेरो साँच्चै भन्दाखेरि मेरो गर्लफ्रेन्डहरू एकजना मात्रै हो हजुर अब गर्लफ्रेन्ड पनि तिनै हुन् अनि त्यसपछि जेसुकै भने पनि उनी पहिला सम्बन्ध भनेको तिनीसँग थियो त्यसपछि मेरो विवाह भयो विवाहपछि तिनै मेरो गर्लफ्रेन्ड हुन् मेरो चाहिँ एरेन्ज पछाडिको लभ हो अरूको लभ पछाडिको एरेन्ज हुन्छ मेरो चाहिँ एरेन्ज पछाडिको लभ हो पहिला मेरो माता पिताबाट मेरो विवाह भयो उनीसँग त्यसपछि चाहिँ हाम्रो लभ भरे बल्ल भनेपछि हजुरको चाहिँ
एरेन्ज लभ रहेछ होइन त एरेन्ज लभको बारेमा के भनिदिनुहोस् न हजुरको वाइफको बारेमा हजुरको वाइफ के गर्दै हुनुहुन्छ मेरो वाइफ चाहिँ शुद्ध ग्रिन हजुर उनको बारेमा भन्नुपर्दाखेरि उसले मलाई हरेक चिजमा सपोर्ट गर्छ बिहान म उठ्दा तातो पानी तताएर म धुन ल्याइदिन्थेँ त्यहाँदेखि लिएर बेलुका सुत्ने बेलासम्म सम्पूर्ण कुरामा उनले सहयोग गर्छिन् उहाँको पूर्ण रूपमा साथ र सहयोग छ सायदै त्यस्तो श्रीमती पाएर म अति अभाग्य छु भनेपछि त उहाँकोमा त बेनिफिट तपाईँले पाउनुभयो तपाईँले चाहिँ बेनिफिट उहाँलाई के दिनुभयो त जति मलाई उसले माया र मेरो केयर गर्छ नि त्यसभन्दा मैले अझै त्यसको 10 गुणा बढी केयर गर्छु हाम्रो बिचमा एकदम सौहार्द र पूर्ण रूपमा अहिलेसम्म झन्डै 25-26 वर्ष त पार गरिसकेँ मैले हामी दुईजनाले विवाह भएको 26 वर्ष भइसक्यो हाम्रो एकदम कहिले पनि हाम्रो ठाकठुक यताउति रहेछ केही हुँदैन त्यस्तो राम्रोसँग हाम्रो जीवनयापन चलिरहेछ अनि एरेन्जमा तपाईँहरूको फोटो एक्सचेन्ज हुन्छ नि होइन फोटो एक्सचेन्ज मात्र भयो कि हजुरहरू भेट पनि हुनुभयो मैले सायद उनलाई देखेको पनि थिएन देख्नु भएको थिएन देखेको थिएन बुवा मम्मीले भन्नुभयो अनि विवाह भयो त्यसपछि चाहिँ मण्डपमा एकैचोटि मण्डपमा देखेको मण्डपमा पनि त्यो यस्तो ढाकेर बसिरहेको थियो अनि त्यसमा अलिकति देखायो घरमा गएर त्यो यस्तो पाथी भर्ने हुन्छ हाम्रो घरतिर चलन त्यो पाथी भर्ने बेलामा त्यति बेला राम्रोसँग मैले देखेको अनि तपाईँलाई कस्तो फिल भयो त उहाँलाई नचिनिकन बे गर्नुभयो तपाईँले होइन तपाईँलाई त्यो मनमा धेरै प्रश्नहरू त उठ्यो होला नि त्यतिखेर अब यो बे गरेको आफूसँगको जीवनसाथी आफ्नो लाइफ पार्टनर होइन अब कस्तो हुनुहुन्छ राम्रो हुनुहुन्छ कि हुनुहुन्न तपाईँलाई साथ दिनुहुन्छ कि हुँदैन जस्तो त्यस्तो धेरै क्वेसन आयो कि आएन हजुरलाई खासै त्यति बेला मलाई केही त्यस्तो कुराहरू यादै भएन अनि मम्मीले बिहा गरौँ भन्नुभयो अनि मम्मीको आदेश अनुसार गर्ने गरौँ न त भनेर म नगर्ने भनेको थिएँ त्यही पनि अनि त्योभन्दा 7-8 वर्ष पछाडि मात्रै जुरिया छ त्योभन्दा अगाडि जुरिया छैन कि त्यति बेला गर्नु पऱ्यो नै भने जुरिया छैन भन्ने कुरा भयो अनि त्यो भएर त्यसरी चाहिँ गरेँ त्यो केही कुरा यादै भएन म सानै थिएँ सानै उमेरमा गरेको त्यही यादै भएन हुन्छ त्यसै अब हजुरको पनि के भन्नुहुन्छ कि हजुरको लभको बारेमा मेरो त्यस्तो खासै अब सानो बेलामा लभ त केही पनि थिएन हजुर लभ भन्ने नै पछाडि आएको यो कुरा पहिला त तपाईँको फलानाको छोरा फलानाको छोरी सल्क्यो भन्थे हजुर लभ त अब इङ्ग्लिस भयो होइन अब यो धेरै मान्छेहरू पढाइ अब बुझेर अहिले चाहिँ लभ भन्ने गर्छन् हाम्रो पालामा खासै त्यस्तो लभ छैन केटा मान्छे नै छैन त्यही बेला अहिलेको त किन केटी धेरै हुन्छ होइन केटी पनि कमै केटा पनि कमै तर त्यस्तो लभ भन्ने नै आँखैमा छैन त्यतिखेर ए हाम्रो खालि पाइने बिहा हुने सानो सानो बेलामा बिहा हुने तर माघे बिहा हुने हो हजुर अब हामी हजुरहरूको बारेमा त थाहा पाइहाल्यो होइन अब हाम्रो एउटा अर्को गेम छ त्यसलाई चाहिँ हामी के भन्छौँ भने ऱ्यापिड फायर राउन्ड भन्छौँ होइन यसमा चाहिँ हजुरहरूलाई 10 वटा क्वेसन सोध्छौँ छिटो भन्नुपर्ने हुन्छ है त हाम्रोमा चाहिँ के छ हामीले यो चिट तयार पारिहाल्छौँ रेडी गरेछौँ होइन यसबाट त हजुरहरूले चाहिँ निकालेर भन्नुपर्ने हुन्छ गर्नुपर्ने कि भन्नुपर्ने भन्नुपर्ने यसमा लेखेको छु होइन यो चाहिँ अनि भन्नुपर्ने हुन्छ क्वेसन आफै नै पढेर होइन अनि आफै एन्सर दिनुपर्ने हुन्छ पढ्न आएन भने पढ्न आएन भने म छु नि त है त ओके अब स्टार्ट गरौँ गर्नुहोस् फर्स्ट कोबाट स्टार्ट गरौँ लेडिज फर्स्ट ओके लेडिज फर्स्ट हजुरको क्वेसन चाहिँ के आएको छ भने अडिसन कतिको इम्पोर्टेन्ट लाग्छ एउटा एक्टर या एक्ट्रेसको लागि यो अडिसनको लागि चाहिँ हजुर एकदम इम्पोर्टेन्ट छ हेर्नुहोस् यो चाहिन्छ किनभने अब हामीहरूले कुन भागमा खेलिएको छ कुन टेलिफिल्म कुन सिरियल खेलिएको छ को मान्छे हो कसरी खेलेको छ कतिसम्म त्यसको अब बेनिफिटहरू भइरहेको छ होइन त्यो चाहिँ दर्शकबिनहरूले बुझ्न पाउनुहुन्छ होइन सुन्न पाउनुहुन्छ त्यसको लागि चाहिँ यो एकदम जरुरी छ हो ओके हजुर अब भगवान् दाइको पालो निले दिए मैले त्यो निलो हैन त पर्पल हो तपाईले चाहिँ फेरि ठ्याक्कै पढेको छ व्हाट डज योर नेम मीन्स तपाईको नामको मतलब के हो मेरो नामको मतलब एकदम सरल छ हजुर
मेरो नाम भगवान भण्डारी होइन भगवानको संस्कृतमा यसको अर्थ चाहिँ अलिकति संस्कृतमा भगवानलाई नेपालीमा उल्था गर्दा चाहिँ अलिकति हामीले सुन्न नसक्ने खालको त्यस्तो शब्द छ भग भनेको पार्वती शिव के अरे वान भनेको शिवजीको भन्ने बुझिन्छ तर भगवान भने जसले सत्य राम्रो र सरल बाटोमा हिँड्छ सबैलाई राम्रो बाटो राम्रो गर्नुपर्छ भन्ने जस्तो जति भन्छ त्यसलाई नै भगवान भनिन्छ तपाईँको चाहिँ नाम अनुसारकै छिट फेला गर्नुभयो तपाईँले होइन हजुर अब तपाईँको पालो सामान हजुर ओके तपाईँलाई पढेको छ वुड यु एभर प्ले सरी वुड यु एभर रोल प्ले इन बेड तपाईँ कहिले खानको भूमिकामा खेल्नु भएको छ जस्तै अब हाम्रो बेडको सिनहरूको हुन्छ नि तपाईँ त एउटा एक्ट्रेस पनि हुनुहुन्छ होइन अनि तपाईँको बेड सिनहरू त्यस्तो कहिल्यै खेल्नु भएको छ मुभीहरूमा खेलेको छु थोरै थोरै धेरै धेरै हजुर त्यसको बारेमा अलिकति हामीलाई डिस्क्राइब गरिदिनु न त हजुर मैले चाहिँ सुरुमा साइको हजुर यता बजाबारीमा रोल थियो हजुर त्यहाँ बोलाउनु भएको थियो नरसिंहले होइन हजुर त्यहाँ गएर अलिकति रोल गरेँ हजुर अनि त्यहाँदेखि अब सर्पैमा भिजेर आए चाहिँ उहाँले माया गर्नुहुन्छ बोलाउनुहुन्छ है ट्याप ट्यापमा सम्हालेर आउँछु ए अब हजुरको फेरि रन म रेड चुज गरेँ तपाईँ नै भन्नुहुन्छ एउटा नर्मल मान्छे जो तपाईँ जस्तै एउटा सक्सेसफुल एक्ट्रेस या एक्ट्रेस एक्टर या एक्ट्रेस हुन चाहनुहुन्छ होइन तर उहाँ एकदम मार्मिक र अपरिहार्य क्वेसन मलाई पर्यो यसको बारेमा मैले साँच्चै भन्नुपर्दाखेरि जुनसुकै पनि एक्टर एक्ट्रेस र जुनसुकै विधामा पनि भएको व्यक्तिलाई आफू जे गर्दैछौँ त्यसको लागि निखार होइन अहिले ग्राउन्ड लेभलबाटै सुरुदेखि नै गर्दै गयो परिश्रम जसले गर्छ परिश्रम सबैभन्दा ठुलो कुरा जसले परिश्रम गर्छ समयलाई जसले चिन्न सक्छ त्यो नै सफल हुन्छ जसले समयलाई चिन्न सक्दैन त्यो जीवनमा कहिल्यै पनि सक्सेस हुँदैन त्यो भएर समय महत्त्वपूर्ण कुरा हो समय चाहिँ हामी सबैले चिन्नुपर्छ तपाईँ एकदम सफर गर्नु भएको छ कि छैन राति सुत्दाखेरि सुत्ने हिँडाइ भन्छ नि हामीले त्यो सफर गर्नु भएको छ कि छैन छैन म त्यस्तो बाहिर निस्केको लाग्दैन खानपिन गरेर होइन सपनामा तपाईँ हिँड्नु भएको छ भन्न खोजेको छैन छैन सुत्दाखेरि हामी कोही कोही मान्छे हुन्छ नि त खाटबाट तल झर्ने चटपटाउने त्यस्तो बारे चाहिँ अलिक छैन हजुरको मेरो सवारी साधनको जस्तै कलर छ मलाई एकदम मनपर्ने कलर हो यो क्वेसन चाहिँ तपाईँ आफै भन्नुहोस् म भन्दा राम्रो यो चुम्बन भन्ने खासै अहिले चाहिँ हाम्रो वेस्टर्न कल्चरहरूमा चाहिँ यसलाई चुम्बनलाई आफ्नै प्रकारले हेरिन्छ तर हाम्रो हिन्दू र यो हाम्रो पश्चिमेली सभ्यता अनुसार चुम्बन चाहिँ हामीभन्दा कनिष्ठ सदस्यहरू जस्तै नाति नातिना छोरा छोरी भाइ बहिनी र श्रीमती र गर्लफ्रेन्डलाई पनि चुम्बन गरिन्छ यो चुम्बन भनेको राम्रो चिज हो यसले मान्छेलाई नजिक ल्याउने काम गर्छ यो इन्डस्ट्रीमा हजुर अडिसन दिएर आउनुभएको हो कि होइन यदि अडिसन दिएर आउनुभएको भए कति जति दिनुभयो फर्स्ट हो हजुर अडिसन दिएरै आउनुभएको यो पहिलो र जे मैले पहिलो अब के भन्छ हाम्रो प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले पनि बेसार पानी खाएर कोरोना सन्चो हुन्छ भन्नुभएको छ मैले पहेँलो रहेको यो एकदम राम्रो क्वेसन गर्नुभयो म रमाउनलाई
मलाई कुनै आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार केही पनि चाहिँदैन मलाई केही चीज पनि चाहिँदैन म एकदम बच्चा जस्तो भएर जुनसुकै कुरामा पनि रमाउँछु मलाई कहिले खाना पकाएर रमाउँछु कहिले म श्रीमतीसँग भाँडा माझेर रमाउँछु एक दिनको कुरा हो म श्रीमतीलाई भाँडा माझिरहेको थिएँ तिनलाई बोकेर लगेर खाट मार्थे म भाँडा माझेर त्यसरी रमाइरहेको छु हजुरमा के खुबी छ त्यो भन्नुहोस् न त मेरोमा हजुर मेरोमा गीत गाउने होइन रमाइलो गर्ने र ठट्ठा गर्ने र फोटो खिच्ने गीत गाउने भन्नुभयो अब अहिलेको अहिले एकछिन पछि हजुरलाई गीत पनि गाउन लगाउँछ हुन्छ त हुन्छ सानो सानो टुक्रा हुन्छ अब लास्ट हजुरको टर्न मलाई चाहिँ यो मेरो सवारी साधन निलो भएको भएर यो निलै मनपर्छ निलैले है तपाईँलाई पेप्सी मनपर्छ कि कोक मलाई साँच्चै भन्दा पेप्सी र कोक दुवै मन पर्दैन यिनीहरू स्वास्थ्यको लागि हानिकारक वस्तु हुन् यो खाएर कसैलाई फाइदा चाहिँ गर्दैन बरु त्यसको सट्टा एक बोतल पानी पिउनु भयो भने त्यसले धेरै स्वास्थ्यलाई फाइदा गर्छ दुवै मन पर्दैन त्यही पनि पिउनै पऱ्यो भने त्यो पेप्सी र कोक मध्येमा म पेप्सी नै रोज्छु हजुर अब हुन त यो भर्खरै हामीले खेलेको यो ऱ्यापिड फायरहरू होइन त्यही पनि अब एन्सरहरू धेरै धेरै भयो अब केही छैन अब अर्को गेम छ अर्को गेमतिर लागौँ है त अब यसमा चाहिँ रुल के छ भने म हजुरहरूलाई तिनवटा तिनवटा क्वेसन सोध्छु होइन अनि अब यो गेम चाहिँ के भने आई हेभ नेभर एभर भन्ने अहिलेसम्म मैले यो गरेको थिएँ अहिलेसम्म मैले यो गरेको छैन होइन यदि गर्नुभएको छ भने यो हजुरहरूले बेलुक फुलाउनु पर्ने हुन्छ गरेको भए भए गर्नुभएको छैन भए फुलाउनु पर्ने हुँदैन है त हुन्छ अब हाम्रो लागौँ त क्वेसन ओके अब फर्स्टमा त म रूपाजी हजुरकै तर्फबाट जान्छु हजुरले अहिलेसम्म हाम्रो साथीभाइहरूको सँग या परिवारहरूको सँग होइन र पर्सनल पनि हुनसक्छ नरिसाउनु होइन यो एउटा गेम हो हँसाउने हो होइन ओके तपाईँले अहिलेसम्म साथीभाइ परिवारहरूसँग बस्दाखेरि पार्नु भएको छ कि थिएन छैन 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 लाजले कहाँ सकिन्छ र कि तपाईँ क्यामराको अगाडि भएकोले लाज मार्नु भएको होइन होइन त्यस्तो त नियमै भएन हाम्रो हो र ओके त्यसपछि तपाईँ बस्नुभयो ओके भगवान्जी हजुर तपाईँले नि अहिलेसम्म होइन केटीको हातबाट पिठै खानु भएको छ कि छैन मजाले खान्छ त्यसरी फुलाउनुहोस् कतिचोटि भन्नुहोस् न त एकचोटि कसरी भन्नुहोस् न यो सबैलाई एउटा लिसन लेसन पनि हुनसक्छ होइन मलाई चाहिँ खासै भन्दा कुनै पनि भाषा आफ्नो जुन भाषा भन्दा बाहेक अलिअलि थारू भाषा आउँछ त्यसपछि अलिअलि नेवारी भाषा साधारण तरिकाले बुझ्छु आजभोलि त्यो पनि चासो दिएको भएर र हिन्दी अलिअलि बुझ्छु त्यहाँदेखि मलाई भाषा नआउने एकजना साथी थियो मलाई त्यस्तो शब्द प्रयोग गर्नु पठायो मैले भनेँ अनि त्यो चाहिँ अपशब्द रहेछ मलाई थाहा भएन अनि उसले चाहिँ तर मसँग एकदम मिल्ने साथी थियो त्यो लेडिज अनि उसले चाहिँ मलाई फुटाएछ जति सक्नुहुन्छ त्यति धेरै गर्नु पर्दैन बाँध्नु होइन नफुटाउने बाँधेर तपाईँसम्म त्यसलाई राख्नु यो बाँधेर पनि हेरियो है अब हजुरको लागि हजुर नि अब मान्छेहरूकोमा उमेर हुँदैन होइन मन पराउनको लागि होइन अब तपाईँको त बे हुनुभएपछि त्यत्रो वर्ष भइसक्यो यो बे हुँदाखेरि पनि तपाईँको क्रस यानि कि तपाईँलाई कोही केही त मन परेको छ कि छैन र त्यो उहाँको फोन आउँदाखेरि नि हजुरको हस्बेन्डले पक्रिनु भएको छ कि छैन त्यो त खासै अब हाम्रो पालामा फोन छैन फोन नभएपछि फोन आएन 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 चिठी चाहिँ हुन्थ्यो हजुर चिठी लेखेर चाहिँ उर्केर हुन्थ्यो चिठी लेखेर हुन्थ्यो भनेपछि त चिठी लिएर तर पक्रिनु चाहिँ भएको छैन पक्रिनु भएको छैन त्यस्तो उहाँ घरमा नबस्ने हजुर त्यस्तो भयो ए हुन्छ अब हजुर तपाईँलाई
पब्लिकमा गएर होइन अब हामीलाई त वासरुम जानुपर्ने हुन्छ नि त अनि अब दम पिसाब च्यापेको होइन त्यो टाइममा तपाईँ कहिले लेडिज टोइलेट छिर्नु भएको छ कि छैन कस्तो भयो भने म संयोगवश एकपल्ट म जापान जाने अवसर पाएँ यो 2053-54 सालतिरको कुरा हो जापान गएको थिएँ अनि हामीलाई त जापानिज भाषाको बारेमा अलिअलि त्यो तिनीहरूले यहीँ आएको मान्छेहरूले सिकाएका हामीसँग त्यो दोभाषी पनि थियो तर म गएँ एकदम पिसाब च्यापिरहेको थियो अन्त त्यसपछि म टोइलेट गएको अब त्यो लेडिज हो कि जेन्ट्स मैले तल चाहिँ त्यो माथि चाहिँ लेखेको रहेछ त्यो तलपट्टि चाहिँ फोटो रहेछ त्यो मैले त्यो लेडिज गएर जेन्ट्सको यस्तो फोटो बनाएको हुन्छ नि त केटीहरू यस्तो गरेको फ्रक लगाएको अनि जेन्ट्सको त यस्तो गरेको केटाको मान्छेको त्यो ऊ हुन्छ मैले त्यो हेरिनँ माथिको त लेखेको देखेँ एकदम मजाले फर्स्टमा थिएँ लेडिजको त्यसपछि केटाको सिधै छिर्ने मलाई लेडिजको भित्र छिरेँ छिरिसकेपछि त्यहाँको बाहिरपट्टि चाहिँ युरिन गरेर अनि भित्र फेरि एउटा ढोकाबाट भित्र त्यो रङ टोइलेट गर्ने कभरेज छ रहेछ अनि बाहिर म पिसाब फेर्न लगाएर चाहिँ अनि त्यस ठक्क केटी निस्क्यो म पिसाब फेर्दा फेर्दै म भागेँ त्यस्तो आउँछ केही गरेन तर म भागिहालेँ कि त्यो निस्किनु पर्दैन हामीलाई बेलु खुलाउने म मात्रै परे के ओके रूपाजी हजुरलाई अरू क्वेसन छ होइन अब हामीहरूलाई त सबै मान्छेहरू त फुडी स्टाइल है सबैलाई खाना त मनपर्छ होइन तपाईँलाई नि अब पब्लिकमा होइन तपाईँले खाइराख्नु भएको छ तर त्यो खानेकुरा चाहिँ तपाईँलाई एकदम होइन मनपर्नेवाला तर त्यो खाना खाने तपाईँको भुइँमा खस्यो भने कहिले बाटोमा होइन लुकेर या त कसैको अगाडि कसैको अगाडि देखेरै टिपेर खानु भएको छ कि छैन मनपर्ने खानाहरू त्यसरी भुइँमा खसेको छ भने खाइन्छ धुलो सुलो फालेर त्यसलाई प्रायः त मान्छेहरू त लुकेर खाइन्छ तर मान्छेहरूले यसरी खान्छ कि खाँदैन भनेर सोध्दा खाँदैन भनेर भन्छ नि त हजुर चाहिँ डाइरेक्ट भनिदिनु भयो अब भने चाहिँ कम्पिटिसनमा आए जस्तो लाग्यो है खोर्सानी जत्रो त भयो नि है भए अब फुटाउने तालो होला है अब होइन अब उहाँलाई एउटा लास्ट पाएको छ ओके भगवान् जी हजुर नि हजुर त अब अवश्य हजुरको वाइफसँगै सुत्नुहुन्छ होला तपाईँले सपनामा टोइलेट देखेर तपाईँले कहिले बेडमा पिसाब फेर्नु भएको छ कि छैन तपाईँको वाइफले के भन्नु पर्ने एकपटक कुरा हो हजुर सानो बच्चा सम्झेछु मैले होइन हजुर हुन त म अघि नै भनिसकेँ म भेजिटेरियन हो म केही त्यो माछा मासु यस्तो खाँदिनँ र ड्रिङ्क्स गर्ने कुरै भएन अनि एक दिन चाहिँ म बच्चा भएको देखेछु कि म सानो छु भन्ने सोचेछु अनि राति पिसाब लगाएर म पिसाब फेरेछु अनि त्यसपछि धसङ्गको बिउले पछि पहिला त तातो भयो मात्रै पछि एकछिनपछि चिसो भइसकेपछि याद आएर पिसु हेर्दाखेरि मेरो साइडमा चाहिँ मेरो म्याडम हुनुहुन्थ्यो अनि त्यसपछि लादाले मैले उसलाई त्यहीँ पिसाइ गर्न बाहिर उठाएर अनि त्यो बेड लगाएर मैले बाहिर सुकाएको छु मलाई आधा जस्तो म्याडम हुनुहुन्थ्यो म चाहिँ आज खास पनि म फर्स्ट हुनुपर्छ कि मैले दुइटा यो तिनटै मिलाइसकेँ म फर्स्ट मलाई सोच्छ
कसको ठुलो हाम्रो यो आई हेभ नेभर एभर डु भन्ने गेम पनि सक्यो. अब जित्नु त उहाँले भगवान्जीले जित्नु भएको छ. कस्तो लाग्यो त तपाईँलाई? मलाई आजको यो गेम र इन्टरभ्यू सबै राम्रो लाग्यो. हजुर. अनि अरूभन्दा पनि सबैभन्दा यो बेलुन फुलाउने चाहिँ अझै मलाई राम्रो लाग्यो. मलाई चाहिँ बचपनको याद दिलायो यसले. हामी सानो हुँदाखेरि तिहारमा अनि त्यसपछि चाडपर्वहरूमा यस्तो बेलुन फुलाउने गर्ने गर्थ्यौँ. मलाई चाहिँ त्यो सम्झना एकदम ताजा भयो. त्यसले मलाई बचपनमा मलाई जहाँ म पहिला थिएँ त्योमा पुर्याएको छ. मेरो अझै मेरो केही दिनहरू बढे जस्तो लागिरहेको छ. अब त्यही केही दिन बढाउनको लागि होइन तपाईँले तपाईँले जुन फुलाउनु भएको छ नि यो बेलुन आफ्नो टाउकोमा राखेर फुटाइ पनि दिनु न त त्यसो भए अब तपाईँहरूको लागि होइन मैले चाहिँ अब च्यालेन्ज एउटा लिएर आएको छु. त्यो च्यालेन्ज रेडी हुनुहुन्जेलसम्म तपाईँको चाहिँ अब हिडन ट्यालेन्टहरू तपाईँलाई देखाउन मन लागेको केही छ? प्रस्तुतिहरू गीत गर्न मन लाग्ने एक्टिङ होइन केही छ भने हाम्रो दर्शकबिनहरूलाई देखाइदिनुहोस् न. पहिला कोबाट स्टार्ट गरौँ? लेडिज फर्स्ट. ओके, तपाईँको भएर अघि तपाईँले भन्नुभएको थियो गीत गाउन मन लाग्छ भनेर. अब एउटा सानो गीत गाइदिनुहोस् न त. अब त्यस्तो गीत गाउने कलाकार चाहिँ हामीहरू होइन र अलिक घाँटी पनि कस्तो कसो भइरहेको छ. त्यहाँपछि नाकको पुरानो कोरोना लाग्नु त कोरिएर पो अनि सानो एक टुक्रा उहिलेको बुढापाकाहरूले हाम्रो बुवाहरूले भन्ने भिनाजु काकाहरूले भन्ने रेडियोमा नि बज्थ्यो. त्यतिखेर रेडियो भनिँदैन थियो, ट्यानिस्टर. रेडियोको नाम चाहिँ ट्यानिस्टर थियो. सानो एउटा टुक्रा मात्रै गाइदिनु, दर्शक गाइदिन्छु बहिनीको रोला तै पनि स्वर चाहिँ आउँदैन होइन. हे धेरै चोटी भेट भयो तर बोली फुटेन, हे बोल्न त भन्थ्यो बोली फुटेन, हाँसी राखन माया बोली राखन, हाँसी राखन माया बोली राखन. मैले पनि साथ दिएँ. हजुरको भोइस एकदम सुरिलो रहेछ. तपाईँले गायन क्षेत्रमा चाहिँ किन लाग्नु भएको तपाईँ? अब यस्तो पहिला बालकै अब भनौँ न, हाम्रो बालकका कालमा चाहिँ तपाईँको यति अहिलेको जस्तो सञ्चालन थिएन. गीतहरू हेर्नुहोस् है, कता कति कुना कुनीमा बुढापाकाहरू पाइन्थे. त्यही पनि उहाँहरू त्यस्तो समय पनि दिनुहुन्न थियो. अब अहिलेको जस्तो बेला थिएन अनि हामीहरू त्यत्तिकै कुना कोप्चामा बसियो है. अहिलेको जस्तो भए त हुन्थ्यो पनि होला, गाइन्थ्यो होला. अब भगवान् हजुरको चाहिँ तपाईँको भगवान् भने कि मलाई भगवान्कै याद आउँछ कि होइन. अब हजुरले केही हिडन ट्यालेन्टहरू छ भने हाम्रो दर्शकहरूलाई देखाइदिनु. खासै मेरो त्यस्तो छैन, म कलाकारै हो, म अभिनय गर्ने व्यक्ति. हजुर. अभिनय भन्दा सिपाहे मेरो खासै त्यस्तो केही छैन. हजुर. आउँदैन के भन्नु? अब गीत आउँछ या जे भए पनि हजुरको अब केही छ देखाउनुहोस् न कलाहरू. हजुर त धेरै अब टिकटक स्टार भनौँ न होइन, टिकटक धेरै बनाउनुहुन्छ. अब केही डाइलग छ भाइ, डाइलग भन्नुहोस् न. म अहिलेसम्म यस्तो हुनुको मुख्य राज भनेको भैँसीको पोइ र अन्नको मोइ थाहा छैन. म जस्तै हुनुहुन्छ, बुझ्नुभयो? भैँसीको पोइ र अन्नको मोइ, यसको अर्थ आफै बुझ्नु होला. ए, तपाईँले अहिले डाइलग भन्नुभएको? डाइलग भनेको मैले भनेपछि रियल डाइलग दिनु हुँदो रहेछ. मैले सोचे तपाईँले के भन्नुभएको. प्रश्न गीत दिन्छु र तपाईँले फर्काउनुहोस्. ओके. हे दाजु तिम्रो सुरिलो भाकाले, सुरिलो भाक
ढाकाले छाती चिर्यो गाजालु आँखाले नरौ मायालु सुरिलो ढाकाले सुरिलो ढाकाले छाती चिर्यो गाजालु आँखाले नरौ मायालु गाजालु आँखाले नरौ मायालु लगाउनुस् एउटा अब समयले पनि साथमा दिने अवस्था आउँदैछ होइन अब एउटा हाम्रो गेम बाँकी छ च्यालेन्ज होइन यहाँ हाम्रो तपाईँहरूको अगाडि यो आलु छ पिरो होइन हजुर पिरो छ एकदम स्पाइसी छ होइन खानु पर्ने हुन्छ आइसमा उहाँको घाँटीमा अलिकति गाह्रो भइरहेको छ अरे हजुर अब यो चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईँहरू दुईजनाको कम्पिटिसन हुन्छ जसले फर्स्ट होइन जित्नुहुन्छ या जसले फर्स्ट खानुहुन्छ उहाँले चाहिँ प्राइज पाउनुहुन्छ अलिकति राखौँ कि हजुर अब जोक्स पार्ट होइन अब चाहिँ तपाईँहरूजना एकछिन तपाईँलाई धेरै भोक लागिसक्यो अब तपाईँहरू स्टार्ट गर्न सक्नुहुन्छ भनेपछि तपाईँलाई धेरै भोक लागेको रहेछ मलाई धेरै रस नि त खुसी लागेको छ उहाँले जित्नु भयो है एउटा बेलु भैया पड्काउनु घाँटी सानो रहेछ नि मेरो उहाँको भन्दा मेरो घाँटी रुद्र घाँटी नै छैन त्यही पनि मैले तपाईँले खानु पाउनु भएन यहाँ पनि तपाईँले सक्नु हुँदैन हाम्रो विनर हुनुहुन्छ भगवान् भण्डारीज्यू हजुरलाई धेरै धेरै कङ्ग्रेचुलेसन अनि हजुरको गिफ्ट चाहिँ आज हामीले हजुरलाई दिने छैनौँ होइन हजुरको गिफ्ट सुरक्षित नै हुन्छ हामीसँग तर हाम्रो अर्को प्रोग्राम छ त्यसमा हजुरलाई इन्भाइट गर्छौँ र त्यसमा दिन्छौँ हुन्छ अब हाम्रो समयको गतिले हजुरहरूसँग त धेरै कुरा गर्न मन छ तर के गर्नु समयको गतिले गरेर अब हामी छुट्टी समय त आउन लाग्यो होइन अब हजुरले तपाईँ रूपाजीबाट सुरु गरौँ हाम्रो दर्शक बिनालाई केही भन्न चाहनुहुन्छ सानो छोटो मिठो कि यो हामी जानी नजानी यो च्यानल यो क्षेत्रमा लागेका छौँ हजुर दर्शक बिनाहरूले सबैले माया गरिदिनु होला माया गर्नु पनि भएको छ गरिदिनु होला अझै यो च्यानललाई होइन सबैले सब्सक्राइब गरिदिनु होला यसमा नमस्कार ओके हजुर भगवान् भण्डारीज्यू हजुर के भन्न चाहनुहुन्छ कि म दर्शकहरूलाई के भन्न चाहन्छु भने यो कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभन्दा पहिला आफू
पोख्त हुनुहोस् त्यसको बारेमा केही ज्ञान हासिल गर्नुहोस् अनि मात्र यसमा प्रवेश गर्नुहोला। त्यत्तिकै खोलामा फालिएको ढुङ्गा जस्तै एकैचोटि हाम्रो फाल्नुहोस्, यसरी आफू चाहिँ माथिल्लो उचाइमा पुग्न सकिँदैन, केही सिकेर बुझेर आउनुहोला। हजुरहरूसँग गफ गर्दा गर्दै रमाइलो गर्दा गर्दै समय बितेको पत्तै भएन होइन, अब अहिले जाँदा जाँदै एउटा सेल्फी लिउँ न त है, बसेरै ल्याउँ है त। हुन्छ चिज अस्ति धेरै धेरै धन्यवाद छ हजुरलाई, एउटा सेल्फी पनि दिनुभयो, एउटा मेमोरिज भयो, हजुर धेरै फनी पनि हुनुहुन्छ। हजुरको यो बेस्ट फ्रेन्डको जुन तपाईँहरूको दुइटा हाम्रो छ नि बेस्ट फ्रेन्ड, यो लङ लास्टिङ टेक होस् म त्यही आशा गर्दछु। हजुरलाई पनि धेरै धेरै धन्यवाद, थ्याङ्क यू। हामीलाई पनि यसरी बोल्ने मौका दिनुभयो तपाईँलाई, त्यसको लागि चाहिँ हामी आभारी छौँ। यति धेरै बगमग र रमाइलो गर्दा गर्दै समय बितेको पत्तै भएन, आशा छ हजुरलाई आजको यो बगमग विथ मेम्बर एपिसोड मन पर्यो होला। यदि मन परेमा लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला र साइडमा भएको बेल आइकन पनि क्लिक गरिदिनु होला। यति भन्दै म होस्ट सुजना श्रेष्ठ आज हजुरहरूमा त बिदा लिन चाहन्छु।